You have to rise up smiling and declare God's word. बिहान उठेर तपाईले घोषणा गर्नुस्. घोषणा आफ्नो स्पिक ओभर यर सिचुएसन. आफ्नो अवस्थाको बारेमा तपाईं बोल्न थाल्नुस्. Things will change. परमेश्वरले तपाईलाई उहाँको शक्तिले भर्नुहुन्छ अनि उहाँले तपाईलाई आँट दिनुहुन्छ जीवनमा जिउनको निम्ति. आमेन. मैले मेरा छोराछोरीहरूलाई के ट्रेनिङ दिँदैछु भन्दाखेरि हामी बिहानमा त बिहान प्रार्थना गरेर प्रभु अगुवाई खोज्नु होइन. बिहान प्रभु आजको दिन मैले सुरुवात गर्दैछु, तपाईले मलाई अगुवाई गर्नुहोस्. अनि दिनभरि प्रभुलाई बिर्स्यो, त्यो होइन. बिहान एकपल्ट अगुवाई खोजेर मात्र काफी छैन. हामीले एभ्री आवर वी हेभ टु सिक द गाइडेन्स अफ द लर्ड. अहिले मैले के गर्छु भन्नुहोस् त, प्रत्येक एक घन्टाको अवधिमा म प्रार्थना गर्छु, एउटा प्रार्थना गर्छु, लर्ड हेल्प मी. म मेरो आफ्नो शक्तिमा म भर पर्दिनँ. तपाईँले मलाई गाइड गर्नुहोस्. न वाट यु वान्ट मी टु डु नेक्स्ट 1 आवर, नेक्स्ट अर्को 1 घन्टामा तपाईँले मेरो जीवनमा के गर्न चाहनुहुन्छ. लर्ड हेल्प मी. टोटली डिपेन्डेन्ट हुन प्रभुले सिकाइरहनु भएको छ अहिले. टोटली डिपेन्डेन्ट हुन. जति प्रभुले दिनुहुन्छ हामीलाई त्यति झन् हामी प्रभुमाथि भरोसा राख्नुपर्छ. हैन? तपाईँको सरकारी नोकरीहरू छ होला, तपाईँको घर गाडीहरू छ होला, पुरा ब्याङ्कमा धेरै पैसाहरू छ होला. त्यसले गर्दाखेरि तपाईँको ध्यान अलिकति प्रभुमा छैन भने बी केयरफुल. तपाईँलाई चेन्ज गर्नुहोस् आफ्नो थट्सलाई. जति प्रभुले तपाईँलाई दिनुभएको छ अझै तपाईँको ध्यान प्रभुमा हुनुपर्छ. हैन? लर्ड आई निड यु भन्नुपर्छ तपाईले. एभ्री आवरमा हामीले रिन्यू गर्नुपर्छ हाम्रो कमिटमेन्ट. एभ्री आवरमा प्रत्येक घन्टामा हामीले प्रभुको अगुवाई खोज्नुपर्छ. प्रभु अब नेक्स्ट 1 आवरमा तपाईँले के गर्न चाहनुहुन्छ प्रभुलाई सोध्नुहोस्. तपाईँले यु विल ह्याभ अ बिन्दास लाइफ. आमेन. यु विल ह्याभ अ ग्रेट लाइफ. हालेलुया. प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ. तर यहाँ सुन्नुहोस् प्रिय, तपाईँ बिहान उठ्नु बित्तिकै प्रार्थना नगरिकन, बाइबलको वचन नपढिकन, विश्वासको शब्दहरू नबोलिकन, घरमा लुगा लगाएर बाहिर निस्केर तपाईँले आफ्नो जीवनमा हुँदै गरेको नकारात्मक घटनाहरूको बारेमा तपाईँ बोल्न थाल्नुभयो भने तपाईँको जीवनबाट विश्वास चुहेर जान्छ. तपाईँको जीवनबाट विश्वास खतम भएर जान्छ अनि तपाईँको अवस्था झन् खतम भएर जान्छ. तपाईँको फोकस रङ डिरेक्सनमा जान्छ. त्यस्तो हुनु भएन. र त्यसले गर्दाखेरि जब तपाईँ बिहान उठ्नुहुन्छ प्रिय, तपाईँ बिहान उठ्दाखेरि तपाईँले दिनभरि कुन शब्दहरू तपाईँले प्रयोग गर्नुहुन्छ त्यो शब्दहरूमा तपाईँले ध्यान दिनुहोस्. अबदेखिको कुरा. आमेन. आमेन. हालेलुया. तपाईँलाई अप्ठ्यारो अवस्थामा तपाईँ जानुभएको समयहरूमा तपाईँले डिक्लेयर गर्नुपर्छ, प्रभु मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ. गॉड इज माई रेफ्युज, ही इज माई शेल्टर. आमेन. आमेन. तपाईँको हृदयमा धेरै नफल्नु पर्ने नफुल्नु पर्ने कुराहरू छ होला, अविश्वासको कुराहरू, त्यसलाई निकाल्नुपर्छ हामीले. अस्ति मैले भन्दै थिएँ रोग कहाँबाट सुरु हुन्छ? रोग आत्माबाट सुरु हुन्छ. रोग बिमारी कहाँबाट सुरु हुन्छ अरे? इट स्टार्ट्स फ्रम द स्पिरिट. यहाँबाट सुरु भएर मनमा आउँछ. मनबाट चाहिँ मनमा तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नु भएन भने, वर्ड अफ गडले तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नु भएन भने इट विल मेनिफेस्ट इन द फ्लेस. सिकनेस, बिमारीहरू त्यसरी निस्किन्छ हाम्रो शरीरमा. रोग बिमारहरू हाम्रो शरीरमा यसरी निस्किन्छ. तपाईँको शरीर, तपाईँको आत्मामा अनफर्गिभनेस, तपाईँले क्षमा दिन सक्नु भएको छैन भने त्यो क्षमाको विचारहरू यो माइन्डमा आउँछ. क्षमा नदिने विचारहरू यो माइन्डमा आउँछ. रात दिन तपाईँले रेगबिलेस बन्नुहुन्छ, तपाईँ रिस गर्नुहुन्छ. त्यो रिसले चाहिँ के जन्माउँछ? रोगलाई जन्माउँछ, अशान्तिलाई जन्माउँछ, डिप्रेसनलाई जन्माउँछ. र तपाईँको मनमा कस्तो कस्तो कुराहरू खेलिरहेको छ. यु सुड नो. तपाईँले जाँच गर्नुपर्छ कस्तो कुन प्रकारको विचारहरू तपाईँको मनमा अहिले आइरहेको छ. सुन्नुहोस् प्रिय, तपाईँ आफै नसोच्नुहोस्. आफ्नो अवस्थालाई परिवर्तन गर्नको निम्ति तपाईँले आफै नसोच्नुहोस्. देन तपाईँ क्रिस्चियन नभए पनि हुन्छ. त यु निड गड. तपाईँले भन्नुहोस् प्रभु अब म सोच्न छोड्छु. आई विल स्टप थिङ्किङ, आई विल स्टप वरिङ and I will rely on you. I'm going to fill my mind with your word. मेरो विचारहरूलाई तपाईँको वचनले म भर्छु. आमेन. मेरो विचारहरूलाई केवल तपाईँको वचनले म भर्छु. I'm going to fill my mind with the promises of God. How can you get and how can you function in the promises of God? How can you invite the promises of God? To faith and patience. Amen. विश्वास र धैर्य धारण. विश्वास र धैर्य धारणले परमेश्वरको प्रतिज्ञा आज हाम्रो जीवनमा आउँछ. आमेन. विश्वास र धैर्य धारणको शब्दहरू हामीले हाम्रो मुखबाट निकाल्नुपर्छ. तिमी क्रिस्चियन भयो त? अरे अन्त हो क्रिस्चियन भएर के तिम्रो घरमा खानु छैन?
बाइबलमा भनेको छ विश्वासीहरू भोजनले मात्र बाँच्दैन हैन, परमेश्वरको मुखबाट निक्लेको प्रत्येक वचनहरूलाई हामी बाँच्दछ हैन। त्यस्तो इन्क्रेडिबल टेस्टिमोनिजहरु आज हामीसित हुनुपर्छ। आमेन आमेन हालेलुया हालेलुया। त्यो प्रकार इन्क्रेडिबल टेस्टिमोनिजहरु आज हामीसित हुनुपर्छ। थाहा छ प्रभुको दास दासीहरुले कति दुःख भोगेको छ, कति कष्ट भोगेको छ। बेला बेलामा जब when you mature in the faith, जब विश्वासमा तपाईं परिपक्व हुँदै जानुहुन्छ, पछिबाट त्यस्तो समयहरु आउँछ जब तपाईलाई संसारको कुराहरु व्यर्थ लाग्न थाल्छ। For you wealth is nothing, for you त्यो संसारको कुराहरु के यस्तो लाग्नु छोड्छ। All you want is to see the work of God advancing. Amen. त्यस्तो हुन्छ तपाईको स्पिरिट त त्यस्तो हुन्छ, आँटिलो भएर जान्छ। तपाईलाई परवाही हुँदैन खानु होस् या खानु नहोस्, परवाही हुँदैन। यूहन्ना 15 को 5 मा हामी जानेछौँ। यहाँनिर भनेको छ दागको बोट म नै हो, तिमीहरू चाहिँ हाँगाहरू हो, जो ममा रहन्छ र म त्यसमा, त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेका तिमीहरू केही गर्न सक्दैनौ। हालेलुया। यहाँनिर के भनेको भन्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्दैछ विश्वासीहरूलाई तिमीहरू ममा रह्यो भने तिमीहरूले धेरै फल फलाउने छौ। आमेन। अर्को शब्दमा भन्नु हो भने, अर्को ट्रान्सलेसनमा के भनेको छ भन्दाखेरि इफ यु डिपेन्ड अपन मी, तिमीहरू ममा भरोसा राख्यौ भने, ममाथि भर पर्यो भने तिमीहरूले धेरै फल फलाउने छौ। हैन, परमेश्वरमा भर पर्ने व्यक्तिले कहिले पनि नकारात्मक शब्दहरू निकाल्दैन आफ्नो मुखबाट। आमेन आमेन। बरु चुपचाप बस्नुहोस्, नकारात्मक शब्दहरू मुखबाट ननिकाल्नुहोस्। हामीले सिक्नुपर्छ। आई मस्ट लर्न, we all must learn। हामी सबैले सिक्नुपर्छ। हामी परमेश्वरमा भरोसा राख्यो भने हामी फलदायक हुन्छ। हामीले जे गर्छौँ त्यसमा हाम्रो के हुन्छ, हामी आशीषित हुन्छौँ। तर परमेश्वरसित हाम्रो सम्बन्ध छैन या परमेश्वरमाथि हामीले भरोसा राखेनौँ भने फल दिन छोड्छौँ, हामी फलदायक हुँदैनौँ। म चर्च गएँ त, मैले 1-2 घण्टा समय बिताएँ चर्चमा, हप्ताभरि अब मलाई भइहाल्छ, होइन हुँदैन। बाइबलमा भनेको छ हामी येशूसित सधैँ रहिरहनु पर्छ। हैन, जसरी हाँका बोटसँग रहिरहन्छ नि, ट्याप्पै टालेको हुन्छ, त्यसरी नै हामी रहिरहनु पर्छ। सन्डे एक दिन चर्च आएर काफी छैन, 2 घण्टा हामीले चर्चमा आएर पास्टरको सर्मन सुनेर फाइदा छैन। प्रिय, अघि मैले भनिहालेँ, फल फलाउनु हो भने एभ्री सिंगल मोमेन्ट, एभ्री सिंगल आवर तपाईँले प्रभुसँग समय बिताएको हुनुपर्छ। आमेन। तपाईँले सहायता माग्नुहोस् प्रभुलाई। तपाईँको घरको नानीहरू नि पढ्न खत्तम छ होला, तपाईँको घरको अवस्थाहरूमा इम्प्रुभ भएको छैन होला, तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ कतिजना पढ्ने नानीहरू क्लासमा जानुहुन्छ तर पढ्नै सक्नु हुँदैन पटक्कै। आमा बाउले भन्नुहोस्, प्रभु मेरो नानीहरूलाई हुर्काउनको निम्ति तपाईँ मलाई ग्रेस दिनुहोस्। मेरो नानीहरूलाई, यस्तो बदमास नानीहरूलाई मैले तह लाउनुपर्छ, तपाईँले मलाई ज्ञान दिनुहोस्, तपाईँले मलाई बुद्धि दिनुहोस्। त्यसपछि प्रभुको अगुवाई खोजेर तपाईँले आफ्नो नानीसँग बातचित जब गर्नुहुन्छ तिनीहरूको लाइफमा चेन्ज आउँछ। आमेन आमेन। नानीहरू पनि तपाईँ पढ्नुमा खत्तम छ होला, तपाईँको ग्रेड्सहरू इम्प्रुभ नै हुँदैन होला। प्रभुले भनेको छ बुद्धि बढाइदिन्छु भनेर, प्रभुलाई सहायता माग्नुहोस्। तपाईँले एभ्री अल्टरनेट पिरियड्समा, एभ्री पिरियड्समा दिनमा 8वटा पिरियडहरू हुन्छ, 8वटा पिरियडमा तपाईँले एभ्री पिरियडको निम्ति प्रभुलाई तपाईँले अगुवाई माग्नुहोस्। आमेन। प्रभुलाई तपाईँले के माग्नु अरे नानीहरूले? अगुवाई। लर्ड, अब नेक्स्ट पिरियडमा म जाँदैछु, तपाईँले मलाई अगुवाई गर्नुहोस्, मलाई बस्न सिकाउनुहोस्, मलाई सुन्न सिकाउनुहोस्, मलाई बुझ्ने क्षमता तपाईँ परमेश्वरले तपाईँले मलाई दिनुहोस्। तपाईँको फिनान्सहरू कमजोर छ भने प्रभुलाई सहायता माग्नुपर्छ तपाईँले। प्रभु तपाईँले मलाई अगुवाई गर्नुहोस्, मैले के गर्नुपर्ने हो। हामी प्रायः जस्तो मान्छेहरूले प्रभुको अगुवाई नखोजिकन हामीले डिसिजन लिन्छौँ। द्याट इज ब्याड, द्याट क्यान बी भेरी डिस्ट्रक्टिभ। प्रभुको अगुवाई खोज्नुपर्छ हामीले। सानो सानो कुराको निम्ति पनि हाम्रो नानीहरूले साथीहरू छान्दाखेरि प्रभुको अगुवाई खोज्नुपर्छ।
Lord, do you want me to make this person or that person my friend? यसलाई के साथी बनाउनु कि नबनाउनु? यो दोकानबाट मैले सौदा गर्नु कि नगर्नु? यो मान्छेसँग म हिँड्नु कि नहिँड्नु? बुझ्नुभयो? सबै कुराको निम्ति आफ्नो फिनान्सको निम्ति तपाईँले परमेश्वरबाट अगुवाई खोज्नुपर्छ। आमेन? प्रभु यो पैसा मैले के गर्नुपर्ने हो? Don't use the money by your own will. आफ्नो इच्छामा तपाईँले धन सम्पत्ति नचलाउनुहोस्। प्रभुको इच्छा खोज्नुहोस्, परमेश्वरको इच्छा खोज्नुहोस्। आफ्नो नानीहरूलाई हुर्काउनको निम्ति तपाईँले परमेश्वरको विल खोज्नुहोस्। आफ्नो काम गर्ने ठाउँमा पनि आफ्नो मालिकहरूसँग व्यवहार गर्दाखेरि आफ्नो काम गर्ने क्षेत्रमा पनि सिक द विल अफ गड, परमेश्वरको इच्छा तपाईँले खोज्नुहोस्। परमेश्वरले इनाम दिनुहुन्छ हामीलाई, तर त्यो इनाम चाहिँ प्रिय तर कति राम्रो हुनुहुन्छ भनेर त्यसको आधारमा होइन, नट बाई अ पर्फर्मेन्स। तपाईँले कति कम्ती भुल गर्नु भएको छ त्यसको आधारमा पनि परमेश्वरले तपाईँलाई इनाम दिनु हुँदैन। परमेश्वरले तपाईँलाई इनाम चाहिँ कहिले कहिले दिनुहुन्छ अरे? तपाईँको फेथको आधारमा, विश्वासको आधारमा। आमेन? आमेन? विश्वास। फेथ क्यान मुभ माउन्टेन्स। विश्वासले ढोकाहरू खोलिन्छ। तपाईँको माइन्डमा जहिले पनि विश्वास भन्ने कुरा हुनुपर्छ, तपाईँको हृदयमा फेथ भन्ने कुरा हुनुपर्छ। आमेन? फेथ, ओके, थिङ्स विल ह्यापन, सबै कुरो ठिकठाक हुन्छ। तपाईँको हामी जहिले पनि भन्छौँ चर्चमा, वी आर नट पर्फेक्ट लिडर्स, वी आर नट पर्फेक्ट पिपल, तर वी आर पिपल अफ फेथ। आमेन? हालेलुया। हामी सिद्ध मानिसहरू होइनौँ, हामी सिद्ध भएर प्रभुले हामीलाई आशिष दिनुभएको होइन। हामी फ्ललेस व्यक्तिहरू भएर प्रभुले हामीलाई आशिष दिनुभएको होइन। गल्ती एउटा पनि नगर्ने व्यक्ति भएर प्रभुले हामीलाई आशिष दिनुभएको होइन। प्रभुले हामीलाई आशिष दिनुहुन्छ विश्वासको आधारमा, विश्वासको नापमा, अकर्डिङ टु आवर फेथ। आमेन? विदाउट फेथ इट इज इम्पोसिबल टु प्लिज गड। बिना विश्वास हामीले परमेश्वरलाई खुसी पार्नै सक्दैन। आमेन? तपाईँले विश्वास गर्न सिक्नुपर्छ। अब यु हेभ टु लर्न टु स्ट्यान्ड इन फेथ। तपाईँको पैसा छैन भने अब यो महिना चाहिँ म राम्रो कमाइ गर्नेछु। आमेन? आमेन? मेरो राम्रो कमाइ हुन्छै हुन्छ भन्नुपर्छ तपाईँले। राम्रो कमाइ हुन्छै हुन्छ, मेरो नानीहरूले 1 महिनामा इम्प्रुभ गर्छै गर्छ भन्नुपर्छ। अब मैले भनिहालेँ, फेथमा जहिले पनि पेसेन्स हुन्छ, विश्वासमा धैर्य धारण हुन्छ, विश्वासमा तयारी हुन्छ, विश्वासमा ग्राउन्ड वर्क हुन्छ। आमेन? आमेन? विश्वास गरेर घरमा मात्रै बसेर काफी छैन। प्रभुले पनि भनेको छ 6 दिनसम्म तिमीले मेहनत गर। कति दिन मेहनत गर अरे? 6 दिनसम्म मेहनत गर भन्नुभएको छ। 1 दिन विश्रामको दिन हो। हाम्रो विश्वासलाई बढाउनु अति नै आवश्यकता छ। यसै कारणले गर्दाखेरि इट इज इम्पोर्टेन्ट फर यु एन्ड मी टु इन्क्रिज अवर फेथ। हामी अहिले एउटा वर्स पढ्नेछौँ, तीतस 3:1। तिमोथी पछि छ ल यो तीतस 3:1। आमेन? शासकहरू र अख्तियारवालाहरूको अधीनमा बसी उनीहरूको आज्ञा पालन गर्नु र हरेक असल काममा तत्पर रहनु। यहाँनिर तीतसमा के भनेको छ भन्दाखेरि रिमाइन्ड गर्नु भनेको छ, याद दिलाइदिनु भनेको छ। प्रभुका लोगहरूलाई, गड्स पिपललाई याद दिलाइदिनु, प्रभुका छोराछोरीलाई याद दिलाइदिनु भनेको छ। के याद दिलाइदिनु अरे? सबै अधिकार गर्ने व्यक्तिहरूको अधीनमा बस्नु अनि तिनीहरूको आज्ञा पालन गर्नु भनेर सिकाएको छ यहाँनिर। यु डोन्ट अनर बाई जस्ट क्ल्यापिङ एन्ड सिङ्गिङ। तपाईँले परमेश्वरलाई आदर अनि महिमा चाहिँ थपडी मारेर गीत गाएर मात्रै हुँदैन। तपाईँले परमेश्वरलाई महिमा चाहिँ आफ्नो काम गर्ने क्षेत्रमा पनि दिइरहेको हुन्छ। हैन? बुझ्नुभयो? जस्तै आफ्नो काम गर्ने क्षेत्रमा समयमा पुग्नु, आफ्नो कामहरू नियमित ढङ्गमा सिस्टमेटिक प्रकारले गर्नु, आफ्नो काममा केयरलेस नहुनु, आफ्नो काममा लगनशीलता देखाउनु, आफूले गर्नुपर्ने कामहरू चाहिँ खुसी साथ गर्नु,
त्यहाँबाट परमेश्वरलाई तपाईँले प्रशंसा दिइरहेको हुन्छ। आमेन आमेन। अहिले वर्क फोर्समा कस्तो हुन्छ भन्दाखेरि कम्प्लेन हुन्छ, नेगेटिभ कुराहरू हुन्छ, नेगेटिभ कुराहरू हुन्छ। त्यसले गर्दाखेरि वी विल लुज अल द ब्लेसिङ्स। हामीले जम्मै आशिषहरू हामीले गुमाउँछौँ। वी हेभ टु चेन्ज अवर माइन्डसेट नाउ। अनि विश्वासी भएपछि हामीले हाम्रो जीवनमा एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। हामी कन्फ्युज पिपलहरू हुनु हुँदैन, हामी कन्फ्युज भएको मान्छेहरू हुनु हुँदैन। हाम्रो नानीहरू पनि स्कुल जाँदाखेरि स्मार्ट भएर जानुपर्छ। स्कुल जाँदाखेरि, हाम्रो काम गर्ने व्यक्तिहरू अफिस जाँदाखेरि, बिजनेस गर्नु जाँदाखेरि तपाईँहरू एकदमै स्मार्ट भएर जानुपर्छ, खुसी साथ जानुपर्छ। दिनभरि मालिकहरूले अराएअनुसार ठिक प्रकारले कामहरू तपाईँले गर्नुपर्छ। जब यो कामहरू तपाईँले गर्नुहुन्छ ठिक प्रकारले, गड विल ब्लेस यु। परमेश्वर यो क्षेत्रमा तपाईँसँग रमाउनुहुन्छ। आमेन। येशू प्रभुले भन्नुभएको छ प्रकाश 1:18 मा, आई एम द लिभिङ वान, आई वाज डेड एन्ड नाउ लुक आई एम अलाइभ, आई होल्ड द किज अफ डेथ एन्ड हेडेज। म जिउँदो भएको छु, मसँग चाबी छ भन्दैछ। तपाईँ यस्तो ट्र्यापभित्र पस्नु भएको छ भने, तपाईँहरू रोगको केसभित्र तपाईँ ट्र्याप हुनुभएको छ भने, तपाईँ अशान्तिको केसभित्र तपाईँ ट्र्याप हुनुभएको छ भने, तपाईँ नराम्रो सम्बन्धको ट्र्यापभित्र तपाईँ पस्नु भएको छ भने, तपाईँहरू आफ्नो क्षेत्रमा एक्सेल नहुने श्रापमा तपाईँ ट्र्याप हुनुभएको छ भने, जति पढ्दा पनि नहुने त्यस्तो ट्र्यापभित्र तपाईँ पस्नु भएको छ भने, या अरू जीवनको यस्तो जटिल समस्यामा दोहोऱ्याउने यस्तो जटिल कुराहरूको केसभित्र तपाईँ हुनुहुन्छ भने, येशू प्रभुले भन्नुभएको छ, आई होल्ड द किज, मसँग चाबी छ। आमेन। मसँग चाबी छ। चाबी हरायो भने सधैँभरिको लागि हामी केसभित्र, अशान्तिको खोरभित्र हामी बस्नुपर्छ। चाबी हरायो भने रोगको खोरभित्र हामी बस्नुपर्छ। चाबी हरायो भने दरिद्रताको, गरिबीपनाको खोरभित्र हामी बस्नुपर्छ। चाबी हरायो भने, सुन्नुहोस् प्रियो, मैले कहिले पनि देखेको छुइनँ प्रभुलाई पाएर ब्याकस्लाइड भएर जब संसार फर्केर जान्छ नि, त्यो मान्छेहरू कहिले पनि उभो लागेको देखेको छुइनँ। मैले कहिले पनि उभो लागेको देखेको छुइनँ। त्यो मान्छेको अवस्था झन् खत्तम हुन्छ। ब्याकस्लाइडिङ डेन्जरस थिङ रहेछ। ब्याकस्लाइड हुनु भनेको डरलाग्दो कुरा हो। तपाईँ यस्तो ट्र्यापभित्र तपाईँ हुनुहुन्छ भने तपाईँले चाबी चाहिँ हराउनु हुँदैन। हो, बेला बेलामा हामी मान्छौँ, हामीले चाबी भुलिहाल्छौँ, तर खोजेर भेटाइहाल्नुपर्छ। परमेश्वरलाई पुकारिहाल्नुपर्छ। आमेन। परमेश्वरलाई छेउमा राख्नुपर्छ जहिले पनि। हामीले, म मेरो छोरालाई भन्छु जहिले पनि, के तँ हिँड्दाखेरि, मसँग ट्राभल गर्दाखेरि डिस्टेन्स मसँग छेउमा राख्नु, किनभने मेरो छेउछेउमा तँ हिँड्दैछस् भने म तँलाई बचाउन सक्छु भन्छु। क्या म तँलाई बचाउन सक्छु। तँ अलिकति मदेखि टाढो भयो भने मलाई बचाउनु अलिक गाह्रो पर्छ। मैले तँलाई सहायता पुर्याउनु अलिकति के पर्छ, गाह्रो पर्छ। म जहिले पनि भन्छु। र मेरो छोरा हिँड्दाखेरि जहिले पनि मेरो छेउछेउमा नै हिँडिरहेको हुन्छ, किनभने केही त्यसलाई इमर्जेन्सी पऱ्यो भने म त्यसलाई बचाउन सक्छु। त्यस्तै प्रकारले थियो, गाडीको चाबी हराउँदाखेरि कति गाह्रो हुन्छ मलाई थाहा छ। त्यसको एक्सपिरियन्स कति असुविस्ता हुन्छ। जुन व्यक्तिसँग चाबी छ नि, त्यो व्यक्तिलाई नै तपाईँले आफ्नो जीवनबाट हराउनु भयो भने तपाईँको लाइफ एकदम असुविस्ताको जीवन हुन्छ, कन्फ्युजिङ हुन्छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि येशूलाई तपाईँले फर्स्ट प्लेसमा राख्नु। होइन, येशूलाई आफ्नो जीवनको प्रथम स्थानमा तपाईँले राख्नुभयो भने गड विल ब्लेस यु। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। सुन्नुहोस्, कुनै पनि व्यक्ति रोगमा जिउनु पर्दैन। यहाँ कुनै पनि व्यक्ति गरिबीपनामा जिउनु पर्दैन। तपाईँ परमेश्वरलाई आफ्नो जीवनमा फर्स्ट प्लेसमा राख्नुभयो भने परमेश्वरले तपाईँको निम्ति ढोका खोल्नुहुन्छ। होइन, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ। उहाँले तपाईँलाई गडबडीबाट, अशान्तिबाट छुटकारा दिनुहुन्छ। सबै कन्फ्युजनबाट उहाँले तपाईँलाई मुक्त गरौँ, डेलिभर गर्नुहुन्छ। आमेन। सबै डरबाट प्रभुले तपाईँलाई हटाउनुहुन्छ। तर तपाईँले फर्स्ट प्लेस येशूलाई राख्नुहोस्। अघि बिहान मैले दुईजना भाइहरूलाई काउन्सिलिङ दिएको थिएँ। भाइ, एक दिन तिमीहरू पनि ड्याडीहरू हुन्छ, तिमीहरू फ्यामिली मेम्बर्सहरू हुन्छ, तिमीहरूको छोराछोरीहरूले प्रभुलाई अनर गरेका देख्न चाहन्छौ। होइन हजुर, र तिमीहरू पनि यो उमेरदेखि नै परमेश्वरलाई प्रथम स्थानमा राख्न
सिकेको हुनुपर्छ। आमेन। इफ यु लर्न टु किप गड फर्स्ट, परमेश्वरले तपाईँलाई बेस्ट कुराहरूले भरिदिनु हुनेछ। आमेन। अहिले हामी सबैजना खडा हुनेछौँ।